नमस्कार एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। अहिले चाहिँ हामी क्लास 10 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको फाइनान्शियल इन्स्टिट्युसन्स भन्ने च्याप्टरमा चाहिँ छौँ र यस भिडियोमा चाहिँ हामीले फाइनान्शियल इन्स्टिट्युसन भनेको के हो र यसको टाइप्सहरू के कस्ता छन् भनेर चाहिँ हामीले बुझ्छौँ है त। फर्स्टमा हेरौँ त फाइनान्शियल इन्स्टिट्युसन भने के रहेछ। An institution that collects fund from various sources and invests such fund by lending to persons and organizations is known as financial institution. It collects funds from individuals, business and other institutions by offering different types of deposit accounts. Similarly, it invests the collected funds into assets such as shares, debentures or loans. Hence, a financial institution mobilizes money by collecting deposits and providing credit or loan. It channelizes funds from savers to users. यसमा के भन्यो भन्दाखेरि नि फाइनान्शियल इन्स्टिट्युसन भने चाहिँ त्यस्तो इन्स्टिट्युसन हो है जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो इन्स्टिट्युसनले चाहिँ फन्डहरू चाहिँ कलेक्ट गर्छ के फ्रम भेरियस पर्सन अथवा अर्गनाइजेसनबाट हो। उसले चाहिँ अर्गनाइजेसन कम्पनी हैन र कुनै पनि मान्छेहरूबाट अथवा मान्छेको ग्रुपबाट चाहिँ पैसा भनौँ न हैन फन्ड चाहिँ कलेक्ट गर्छ। त्यसलाई के भनिन्छ फाइनान्शियल इन्स्टिट्युसन भनिन्छ है त। यसले इन्डिभिजुअलहरूबाट पनि गर्छ र बिजनेसबाट पनि फन्ड कलेक्ट गर्छ, बुझ्यो। अनि त्यो कलेक्ट गरेको फन्डलाई चाहिँ केमा इन्भेस्ट गरिन्छ भन्दाखेरि शेयर्स, डिभेन्चर्स अथवा लोनमा चाहिँ इन्भेस्ट गरिन्छ, ठीक छ। सो अब ओभरअल भन्दाखेरि फाइनान्शियल इन्स्टिट्युसनले के गर्छ कलेक्ट गरेको मनीलाई चाहिँ मोबिलाइज गर्छ, बुझ्यो। र के पनि प्रोभाइड गर्छ भन्दाखेरि लोन र क्रेडिट पनि प्रोभाइड गर्छ, ठीक छ, बुझ्यो। अब हामी जाउँ टाइप्स अफ फाइनान्शियल इन्स्टिट्युसन्स हो। देयर आर टू टाइप्स अफ फाइनान्शियल इन्स्टिट्युसन्स इन नेपाल, डिपोजिटरी एन्ड नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन्स हो। डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन्स कलेक्ट deposits, provide interest on deposits and provide loans. Non-depository institutions do not perform these functions in general. बुझ्यो के भनाछ भने चाहिँ फाइनान्शियल इन्स्टिट्युसनलाई चाहिँ दुईटा टाइपमा विभाजन गरिएको छ हो। एउटा चाहिँ डिपोजिटरी इन्स्टिट्युसन र अर्को चाहिँ नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन, ठीक छ। र डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन भने चाहिँ जसले चाहिँ के कलेक्ट गर्छ डिपोजिट कलेक्ट गर्छ र त्यो डिपोजिटमा चाहिँ के रिटर्न दिन्छ इन्ट्रेस्ट रिटर्न दिन्छ र उसले चाहिँ लोन पनि दिन्छ। तर नन डिपोजिटरी इन्स्टिट्युसनले चाहिँ यस्तो कुनै पनि फङ्सन्सहरू चाहिँ पर्फर्म गर्दैन है त। अब हामी हेर्छौँ डिपोजिटरी इन्स्टिट्युसन भित्र के छ नन डिपोजिटरी भित्र के छ हेरौँ है त। हेरौँ त यहाँ डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन्स भित्र के रहेछ कमर्सियल ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क्स, फाइनान्स कम्पनीज, माइक्रो फाइनान्स डेभलपमेन्ट ब्याङ्क्स, saving and credit cooperatives, NGOs and microfinance self-help groups भन्ने रहेछ है त। यो चाहिँ के भयो डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन्स। र हाम्रो छ नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनमा के छ इन्सुरेन्स कम्पनीज, प्रोभिडेन्ट फन्ड अथवा पेन्सन फन्ड भन्ने छ र म्युचुअल फन्ड भन्ने छ है त। अब हामी डिपोजिटरी इन्स्टिट्युसनको चाहिँ टाइप्सहरूको चाहिँ एकदम डिस्क्रिप्सनमा बुझ्छौँ है त। फर्स्टमा छ कमर्सियल ब्याङ्क हो। अब कमर्सियल ब्याङ्क भने के रहेछ बुझौँ त। द टर्म ब्याङ्क नर्मली indicates a commercial bank. It is the oldest of all the banks. It is a financial institution dealing in money. It accepts deposits of money from the public and organizations and keeps them safely. It also deals in credit by making loans and advances to the needy people and organizations. It also involves in agency functions on behalf of the people. It also deals with foreign currency exchange. A commercial bank operates its activities to earn profit. ठीक छ। कमर्सियल ब्याङ्क भने चाहिँ के रहेछ यो चाहिँ एकदम ओल्डेस्ट टाइप अफ ब्याङ्क हो जसले चाहिँ केसँग डिल गर्छ मनीसँग है। यसले चाहिँ पब्लिकबाट मनी डिपोजिट लिन्छ र त्यसलाई एकदम सेफली चाहिँ राख्छ र अर्को के पनि गर्छ भन्दाखेरि यसले पब्लिक अथवा अर्गनाइजेसन्सहरूलाई चाहिँ लोन पनि दिन्छ, ठीक छ। अनि हाम्रो यो कमर्सियल ब्याङ्कहरूले चाहिँ फरेन करेन्सी एक्सचेन्जमा पनि मद्दत गर्छ, ठीक छ। र
द मेन अब्जेक्टिभ के हो, कमर्सियल ब्याङ्क चाहिँ किन ओपन गरिएको छ भन्दाखेरि टु अर्न प्रफिट है त, यति बुझे पुग्छ कमर्सियल ब्याङ्कको। अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा है त। Development banks are established to promote industrial, agriculture, tourism, hydropower sector of the country by satisfying major funding needs of these sectors. In other words, development banks are established for the development of a particular sector of a country. Principally, the mission of development banks is to speed up the pace of development in accordance with the national priorities and aspirations of the people. In Nepal, the development banks are also performing some functions of commercial banks such as accepting deposits, making trade and consumer loans, and offering financial services. The first development bank in the world was established in Belgium in 1822 AD in the name of Societe Generale de Belgique है त। सो के भयो भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क्स भने के रहेछ भन्दाखेरि त्यस्तो ब्याङ्कहरू होइन जुन चाहिँ किन बन्यो भन्दाखेरि एउटा देशको चाहिँ कृषि हो, इन्डस्ट्रियल सेक्टर, टुरिज्म सेक्टर, हाइड्रो पावर सेक्टरलाई चाहिँ फन्डिङ गर्नलाई चाहिँ बनेको ब्याङ्कलाई डेभलपमेन्ट ब्याङ्क्स भनिन्छ है त। ठिक छ। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि पार्टिकुलर सेक्टर एउटा नेसनको चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नलाई चाहिँ बनेको ब्याङ्क भनेर बुझ्दा पनि हुन्छ हो। त्यही भएर डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब्जेक्टिभ नै के हो भन्दाखेरि नि कुनै पनि डेभलपमेन्ट सेक्टरलाई चाहिँ स्पिड अप गर्ने चाहिँ उसको प्रायोरिटी हो है। अनि नेपालमा पनि धेरै डेभलपमेन्ट ब्याङ्कहरू छन् होइन, जसले चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ फन्डिङ गरिरहेछन् हो। र फर्स्ट डेभलपमेन्ट ब्याङ्क इन द वर्ल्ड चाहिँ के थियो भन्दाखेरि सोसाइटी जेनरली डे बेल्जिक्यू भन्ने थियो बेल्जियममा है त। यो चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको बारेमा भयो है। अब हामी अर्को हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कमै के छ भन्दाखेरि नि Nepal Industrial Development Corporation (NIDC) is the development bank which is involved in promotion, development and sustainable growth of small and large-scale industries in the country. यो NIDC भन्ने ब्याङ्क चाहिँ केमा इन्भल्भ भएको छ भन्दाखेरि यो हाम्रो हुन्छ नि स्मल स्केल, लार्ज स्केल अर्गनाइजेसन अथवा इन्डस्ट्रिजहरूलाई चाहिँ डेभलप गर्न, प्रमोट गर्न र ग्रो गर्नलाई चाहिँ मद्दत गर्नलाई चाहिँ बनाइएको ब्याङ्क रहेछ। Presently, there are 20 development banks, according to mid-July 2020, operated at regional and national level. ठीक छ? According to Bank and Financial Institutions Act 2073, development banks in Nepal fall under Class B financial institutions which perform their activities for the development of specific sectors. है त? हाम्रो डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ नेपालमा चाहिँ क्लास बी मा चाहिँ राखिएको छ है। यति चाहिँ बुझ्नु पर्यो। क्लास ए मा के छ? कमर्सियल ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ क्लास बी भनेर राखिएको छ। ठिक छ। अब हामी जाउँ फाइनान्शियल इन्स्टिट्युसन्स अथवा फाइनान्शियल कम्पनीज भन्दा नि हुन्छ, फाइनान्स कम्पनीज भन्दा नि हुन्छ है त। सो के छ भन्दाखेरि फाइनान्स कम्पनीज आर द फाइनान्शियल इन्स्टिट्युसन इन्गेज्ड इन मेकिङ लोन्स टु इन्डिभिजुअल्स बिजनेसेस. They are established to meet the individual credit needs and undertake merchant banking functions. They involve in satisfying various types of financing for household, including loan for home appliances, automobiles, electronic appliances, and so on. They especially work in the area for financing where commercial banks are not ready to take risk. They also provide the facility of small project financing, leases, financing, housing financing, and many other financing. के भन्यो भन्दाखेरि फाइनान्स कम्पनीजहरू चाहिँ यस्तो फाइनान्शियल इन्स्टिट्युसन हो होइन, जसले चाहिँ के गर्छ, लोन प्रोभाइड गर्छ इन्डिभिजुअल बिजनेसेसहरूलाई हो। यो चाहिँ हुन्छ नि इन्डिभिजुअलको क्रेडिट निड मिट गर्नको लागि चाहिँ बनाइएको कम्पनीजहरू हो है त। यसले चाहिँ अब भेरियस अब यो लोनहरू हाउसिङ रिलेटेड लोन भयो, अप्लायन्सेसको, अटोमोबाइलको, इलेक्ट्रोनिक अप्लायन्सेसको लोनहरू चाहिँ प्रोभाइड गर्छ है त हो। In the context of Nepal, finance companies are also permitted by Nepal Rashtra Bank to offer time deposit accounts and saving deposits accounts for satisfying their capital need. Finance companies in Nepal are more popular among lower income group for financing higher purchase and housing loan. Presently, there are 22 finance companies mid-July 2020 operated at regional and national level है त। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फाइनान्स कम्पनीजहरूलाई चाहिँ
डिपोजिट अकाउन्ट र सेभिङ डिपोजिट अकाउन्ट अफर गर्नलाई चाहिँ ओके भनेछ हैन, सो द्याट मान्छेहरूको चाहिँ क्यापिटल निडहरू चाहिँ फुलफिल होस् भनेर है त। नेपालमा चाहिँ हाल चाहिँ 22 वटा फाइनेन्स कम्पनीज छ भनेछ है। र अकर्डिङ टु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स एक्ट 2073, फाइनेन्स कम्पनीज इन नेपाल fall under Class C financial institutions which perform their activities for the specific area। र हाम्रो यो फाइनेन्शियल इन्स्टिट्युसन चाहिँ कुन क्लासमा पर्छ? क्लास C मा है त, ठीक छ। अर्को छ हाम्रो फाइनेन्शियल कोअपरेटिभ्स है। A cooperative is defined as an association of individuals who voluntarily collect their resources for carrying out a certain business. It is done for the mutual welfare of the members. It refers to the voluntary association of people with small investment organized to serve the common need of the members. It is different from the other organizations since its purpose is not to earn profits but to render the services to people भनेछ है त। के भन्यो भन्दाखेरि यो कोअपरेटिभ्सहरू चाहिँ के रहेछ? यो ग्रुप अफ पिपल रहेछ हो, जसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ रिसोर्सेसहरू चाहिँ कलेक्ट गर्छ हो, के को लागि? टु डु सर्टेन थिङ्स हैन, उनीहरूको गोल मिट गर्नलाई है त। अनि यो चाहिँ के को लागि खोलिएको हुन्छ भन्दाखेरि नि यो मान्छेहरूको ग्रुप छ नि उनीहरूको चाहिँ म्युचुअल वेलफेयरको लागि है त खोलिएको अर्गनाइजेसनलाई चाहिँ फाइनेन्शियल कोअपरेटिभ भनिन्छ है। द कन्सेप्ट अफ कोअपरेटिभ वाज इनिसिएटेड इन 1894 October 24 by Robert Owen, the British entrepreneur, by establishing Rochdale Society of Equitable Pioneers in Rochdale, Britain है त। Afterward, this concept spread to other countries such as Germany, Italy, France, and Japan. In Germany, Rochdale opened first cooperatives to assist the farmers by preventing from high interest rate on loan. Raiffeisen expanded the cooperatives to the rural areas. In Italy, cooperative banks were established by Luzzati. ठीक छ? यो चाहिँ हाम्रो वर्ल्ड वाइड चाहिँ कोअपरेटिभ चाहिँ कसरी इस्टाब्लिस भएरै छ, कुन कुन कन्ट्रीमा के भनेर इस्टाब्लिस भएरै छ भन्ने कुरा भयो है त। सिमिलरली रुरल डेभलपमेन्ट ब्याङ्क्स वेयर इस्टाब्लिस्ड इन इटली बाई ओलेनबर्ग इन कोर्स अफ डेभलपमेन्ट अफ कोअपरेटिभ्स। इन्टरनेसनल कोअपरेटिभ अलायन्स वाज इस्टाब्लिस्ड इन इङ्ल्यान्ड इन 1895 भनेछ है त। ठिक छ, यो भयो फाइनेन्शियल कोअपरेटिभको कुरा है त। अब हामी जाउँ इन्सुरेन्स। यो के रहेछ? नन डिपोजिटरी फाइनेन्शियल इन्स्टिट्युसन है त। अब चाहिँ इन्सुरेन्स इज अ प्रोसेस अफ इन्डेम्निफाइङ अगेन्स्ट एनी काइन्ड अफ रिस्क ओर लस। Risk refers to the chance of happening any kind of unfavorable events that result into the loss of life and property. Oh, human life is surrounded by risk. Some unanticipated events like fire and natural calamities may result into the loss of human life, personal and business property. To protect from the loss from these events, we can insure our personal and business property with an insurance company. For that, we will have to approach an insurance company, request to get our property insured and pay money for that. In return, the insurance company agrees to compensate the loss in case the property is damaged by these events. To formalize the process of insurance, we and insurance company must enter into a legal agreement. In insurance terminology, we are known as insured. The insurance company is known as insurer. The money that we pay to insurance company is known as insurance premium, and the legal agreement is known as contract. Thus, insurance is defined as a contract whereby the insured pays premium to the insurer for covering loss that arises due to loss of life or damage or destruction of some property. ल बुझौँ है त। इन्सुरेन्स भने चाहिँ के हो भनेर बुझौँ है त। इन्सुरेन्स भने चाहिँ के हो भन्दाखेरि एउटा प्रोसेस हो हैन, जुन चाहिँ हाम्रो रिस्क हुन्छ, लसहरू हुन्छ नि, त्यसलाई चाहिँ घटाउने चाहिँ एउटा प्रोसेस हो के। अब रिस्क त जतिखेर पनि घट्न सक्छ हाम्रो लाइफमा हो, प्रपर्टीकै रिस्क हुन सक्छ अथवा लाइफकै रिस्क हुन सक्छ हो। लाइक वी कुड नट गो हैन, हामीले एक्सपेक्ट गरेको इभेन्ट्स अनुसार चाहिँ हामी जान सक्दैनौँ के लाइफमा हैन। एकदम अनफेभरेबल मोमेन्टहरू हुन्छ हो, अनएन्टिसिपेटेड इभेन्ट्सहरू हुन्छ, जस्तै अब फायर हुन सक्छ, नेचुरल क्यालामिटिज हुन सक्छ हो, फ्लोड हुन सक्छ जसले अब धनको नाश गर्न सक्छ हैन, इभन ह्युमन लाइफको लस हुन सक्छ हो। यस्तो लसहरूबाट चाहिँ हामी कसरी बच्ने
अथवा यस्तो लसहरूलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्ने भन्दा चाहिँ हामीले चाहिँ इन्सुरेन्स गरेर चाहिँ हामीले यस्तो लसहरूलाई चाहिँ मिनिमाइज अथवा अभोइड गर्न सक्छौँ है त। सो हामीले अब त्यो गर्नलाई के गर्नु पर्यो, वी निड टु अप्रोच एन इन्सुरेन्स कम्पनी हो। अनि के को इन्सुरेन्स चाहिएको छ त हामीलाई होइन, के को अगेन्स्टमा इन्सुरेन्स चाहिएको छ, लाइफको हो कि प्रपर्टीको हो कि होइन, हो त्यसको इन्सुरेन्स गर्नु पर्यो। सो अब जो हामी जान्छौँ नि इन्सुरेन्स गर्नको लागि, सो हामी चाहिँ के भयो, इन्स्योर्ड भयौँ होइन। अनि इन्सुरेन्स कम्पनी के हुन्छ, इन्स्योरर हुन्छ। र हामीले जुन अमाउन्ट पे गर्छौँ नि इन्सुरेन्सको लागि त्यसलाई के भनिन्छ, इन्सुरेन्स प्रिमियम भनिन्छ है त। र हामीले इन्सुरेन्स कम्पनीसँग जुन गरिएको कन्ट्र्याक्ट हुन्छ नि, मेरो चाहिँ इन्सुरेन्स भयो यो कुराको यो सेक्टरको भनेर, त्यसलाई चाहिँ के भनिन्छ, कन्ट्र्याक्ट भनिन्छ है त। सो दिस इज अल अबाउट इन्सुरेन्स, यो भयो। अब अर्को हेरौँ त, इम्प्लोइ प्रोभिडेन्ट फन्ड भन्ने छ है त। के छ यहाँ हेरौँ त, इम्प्लोइ प्रोभिडेन्ट फन्ड, popularly known as कर्मचारी सञ्चय कोष, is a financial institution in Nepal incorporated under Employee Provident Fund Act 2019 BS. Its main purpose is to provide people with an income when they are no longer earning a regular income from employment. Provident Fund is a kind of saving plan to employees whereby the funds saved could be used after retirement from the job. इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेको चाहिँ एउटा कर्मचारी सञ्चय कोष हो। कर्मचारी भन्ने बित्तिकै इम्प्लोइ, हामी काम गर्ने मान्छेहरू हो। सञ्चय भनेको चाहिँ हामीले के गरेको, सेभ गरेको चाहिँ एउटा फन्ड हो के, जुन चाहिँ जब हामी काम गर्न छोड्छौँ नि पछि रिटायर भइसकेपछि त्यो बेलामा चाहिँ हाम्रो बेसिक निड्सहरू फुलफिल गर्नको लागि जुन अमाउन्ट पाउँछौँ नि त्यो चाहिँ केबाट पाउँछ, इम्प्लोइ प्रोभिडेन्ट फन्ड। इफ हामीले चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेछौँ भने है त। के भनेको छ, द सिस्टम अफ प्रोभिडेन्ट फन्ड वाज इनिसिएटेड इन 1991 BS in the name of सैनिक द्रव्य कोष to assist the retired armies. In 2001 BS Government Employee Provident Fund Department was established है त। हाम्रो 1991 BS मा चाहिँ सैनिक द्रव्य कोष चाहिँ इस्टाब्लिस भएर छ होइन, रिटायर आर्मीहरूलाई चाहिँ असिस्ट गर्नको लागि। तर पछि 2001 मा चाहिँ गभर्मेन्ट इम्प्लोइ प्रोभिडेन्ट फन्ड चाहिँ इस्टाब्लिस भएछ है त। ठिक छ, के भनेको छ यहाँ, प्रोभिडेन्ट फन्ड इज अ फाइनेन्शियल इन्स्टिट्युसन द्याट एक्सेप्ट्स savings to provide pension and other kinds of retirement benefits to the employees of government units and other corporations. A retirement benefit is an arrangement to provide people with an income during retirement when they are no longer earning a steady income from employment. Often, retirement benefits require both the employer and employee to contribute money to Provident Fund during their employment in order to receive defined benefits upon retirement. In Nepal, the government compulsorily deducts 10% of the monthly salary and contributes an equal amount which is deposited into the account opened in the Employee Provident Fund for each government employees. ठीक छ, प्रोभिडेन्ट फन्ड भने चाहिँ एउटा फाइनेन्शियल इन्स्टिट्युसन हो हैन, जसले के गर्छ, सेभिङ चाहिँ एक्सेप्ट गर्छ थ्रु केबाट, थ्रु चाहिँ इम्प्लोइको चाहिँ मन्थली इन्कमबाट चाहिँ 10% चाहिँ गभर्मेन्टले के गर्छ, डिडक्ट गर्छ केमा जम्मा गर्नलाई, इम्प्लोइ प्रोभिडेन्ट फन्डमा। ठिक छ, अनि पछि त्यो रिटायरमेन्ट बेनिफिट सँगै चाहिँ यो इम्प्लोइ प्रोभिडेन्ट फन्ड पनि हामीले इम्प्लोयरलाई प्रोभाइड गरिदिन्छौँ हो। सो अब गभर्मेन्ट अफिसेसहरूमा जति पनि इम्प्लोयरहरू हुन्छ उसको चाहिँ 10% चाहिँ जहिले मन्थली स्यालेरीबाट काटिन्छ है त। ठिक छ, यति बुझ्यो। अब अर्को हेरौँ त अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है त। Citizen Investment Trust, नागरिक लगानी कोष, was incorporated in March 18, 1991. त्यो चाहिँ चैत्र 4, 2047 BS हो। Under the Citizen Investment Trust Act 1990-2047 BS, Citizen Investment Trust (CIT) formally started its activities since January 15, 1992, Mag 1, 2048 BS. It is a pioneer institution in carrying out the unit trust schemes and various kinds of voluntary retirement schemes, pension funds and gratuity funds, on the basis of fully funded and individual account. CIT was established in order to expand investment opportunities by encouraging general public to save capital and to bring dynamism in the development of capital market in the country.
It helps small and medium level of savers, providing opportunities to them with the benefit of capital market by mobilization of their savings. It develops a base for institutional investor in the securities market by creating long-term investable funds in the form of pensions and mutual funds. अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भने के रहेछ भन्दाखेरि नि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भने चाहिँ एउटा इन्स्टिट्युसन हो जुन चाहिँ के हुन्छ भन्दाखेरि एउटा ट्रस्ट स्किम्स अथवा यो भोलुन्टरी रिटायरमेन्ट स्किम्स है त्यस्तो बेसमा चाहिँ फन्डेड भएको हुन्छ हैन। यो चाहिँ सिआइटी चाहिँ किन एस्टाब्लिस गरिएको भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू चाहिँ एक्सपान्ड गर्नलाई चाहिँ एस्टाब्लिस गरिएको रहेछ टु कोबाट जनरल पब्लिक है त। के गर्नको लागि भन्दाखेरि क्यापिटल चाहिँ सेभ गर्नलाई, जसले गर्दा के पनि हुन्छ क्यापिटल मार्केट चाहिँ के हुन्छ कन्ट्रीको डेभलप हुन्छ है त। यसले चाहिँ सबै स्मल अथवा मिडियम अथवा एकदम हाई लेभलको सेभर्सहरूलाई चाहिँ अपर्च्युनिटी प्रोभाइड गर्छ के, सो द्याट दे कुड गेट द बेनिफिट फ्रम क्यापिटल मार्केट। ठिक छ, त्यही भएर चाहिँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने चाहिँ इस्टाब्लिस गरिएको रहेछ हो। यसले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ मार्केटसँग चाहिँ रिलेट गर्छ है, अनि क्यापिटल मार्केटबाट चाहिँ उनीहरूको सेभिङलाई चाहिँ मोबिलाइज गर्न चाहिँ मद्दत गर्छ। ठिक छ, यो के रहेछ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। सो हाम्रो चाहिँ फाइनेन्शियल इन्स्टिट्युसन्सहरू यति नै रहेछ हो। हाम्रो फाइनेन्शियल इन्स्टिट्युसनको पार्ट चाहिँ यतिमै सक्यो। हस्, थ्याङ्क यू।